नमस्कार साथीहरू, स्वागत छ ट्याङ्ग नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरू नयाँ टिकटक आइडी कसरी बनाउने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरू। यसको लागि साथीहरू प्ले स्टोरमा जानुहोला, यहाँ प्ले स्टोरमा जानुहोला, त्यसपछि यहाँ सर्च गर्नुहोला, टिकटक सर्च गर्नुहोला। यति लेखेर टिकटक लेखेर सर्च गर्नुहोला साथीहरू यहाँनिर। त्यसपछि अलि तल यहाँनिर यसलाई टिकटकलाई डाउनलोड गर्नुहोला साथीहरू। मैले डाउनलोड गरिसकेको छु, म यसलाई ओपन गर्छु। तपाईँले डाउनलोड गर्नुहोला साथीहरू। म ओपन गरेँ। ओपन गरिसकेपछि तलनिर यहाँनिर देख्छु, यहाँनिर प्रोफाइलमा क्लिक गर्न तलनिर यहाँ देख्छु, प्रोफाइलमा एकचोटि क्लिक गर्नु होला साथीहरू। त्यसपछि यहाँ तलनिर देख्छु, तलनिर यहाँनिर साइन अपमा क्लिक गर्नु होला साथीहरू। साइन अप क्लिक गरिसकेपछि यहाँ माथि देख्नुहुन्छ, यहाँनिर साइन अप क्लिक गरेपछि माथि देख्छु, यहाँनिर युज फोन इमेल लेखेको छ, यहाँनिर क्लिक गर्नु होला साथीहरू। तपाईँले फोन नम्बरबाट बनाउन एकदमै राम्रो हुन्छ साथीहरू। यहाँ यसमा क्लिक गर्नु होला, युज फोन नम्बर युज फोन युआर इमेल लेखेको छ, यहाँनिर क्लिक गर्नु साथीहरू। यहाँनिर क्लिक गरिसकेपछि माथिनिर आफ्नो फोन नम्बर राख्नु होला। तपाईँले इमेल पनि राख्नु होला, इमेल पनि राख्न सक्नुहुन्छ साथीहरू। तपाईँले इमेल पनि राख्न सक्नुहुन्छ। यहाँनिर साथीहरू आफ्नो फोन नम्बर राख्नु होला साथीहरू। जस्तै म राख्दैछु, यहाँनिर साथीहरू मैले फोन नम्बर पनि राखिसकेँ। यहाँ देख्नुहोस्, यहाँनिर कन्टिन्यूमा क्लिक गर्नु होला साथीहरू। यहाँनिर कन्टिन्यू तल लेखिएको छ, यहाँ कन्टिन्यूमा क्लिक गर्नु होला साथीहरू। यहाँनिर सरी, एकैछिन टाइम लिन्छ साथीहरू। यहाँनिर यसरी प्रोफाइललाई मिलाउनु पर्ने साथी। यसरी प्रोफाइललाई मिलाउनु होला, यसरी सिधा गरेर यसलाई यस्तो तरिकाले मिलाउनु पर्ने हुन्छ यसलाई। त्यसपछि यहाँनिर एउटा ओटिपी पक्कै पनि आउँछ होला। यहाँनिर साथीहरू ओटिपी आइसकेको छ, देख्नुहोस् यहाँनिर ओटिपी पनि आइसक्यो। त्यसरी यहाँनिर डेट अफ बर्थ पनि राख्नुपर्ने हुन्छ। यहाँनिर डेट अफ बर्थ राख्नु होला साथीहरू। यहाँनिर 24 1993 यहाँनिर राखेँ मैले। देख्नुहोस् आफ्नो डेट अफ बर्थ राख्नु होला साथीहरू। यहाँनिर डेट अफ बर्थ राखिसक्नु होला साथीहरू। देख्नुहोस् यहाँनिर डेट अफ बर्थ राखेपछि यहाँ एन्टर ए पासपोर्ट लेखेको छ, यहाँनिर तपाईँले पासपोर्ट लगाउनु होला, अलाउ गरिदिनु होला। यहाँनिर पासपोर्ट लगाउनु होला साथी, तपाईँले नबिर्सिने खालको। यहाँनिर जस्तै म राख्दैछु, यसरी लगाउनु होला साथी। म तपाईँले पासपोर्ट कसरी लगाउनु भन्दाखेरि यहाँ इक्जाम्पलको लागि यहाँनिर यसरी राखिदिनु होला, क्यापिटलमा यसरी। यहाँनिर यसरी राखिदिनु होला। जस्तै म राख्दैछु साथी, यहाँनिर म जस्तै राख्दैछु। यहाँनिर साथीहरू मैले यहाँनिर पासपोर्ट राखिसकेको छु, तपाईँले पनि यसरी राख्नु होला पासपोर्ट लगाइदिनुहोस् न। यहाँनिर पासपोर्ट राखिसकेपछि यस कन्टिन्यूमा क्लिक गर्नु होला साथी। यहाँनिर कन्टिन्यूमा क्लिक गर्नु होला साथी। यहाँ देख्नुहोस् यहाँनिर एड, त्यसपछि नाम लेख्नु तपाईँको नाम। यहाँनिर एड युआर निक नेम लेखेको छ, यहाँनिर जस्तै म राख्छु यहाँनिर आफ्नो नामलाई। यहाँनिर मेरो नाम राखिसकेँ, तपाईँले पनि राख्नु होला साथीहरू। यहाँनिर त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नु होला साथीहरू। ओके गरिदिनु होला। हाम्रो टिकटक आइडी बनिसकेको छ। यसरी रिफ्रेस गरौँ। यहाँनिर हाम्रो टिकटक आइडी बनिसकेको छ साथीहरू। यहाँनिर देख्नुहोस्, यहाँनिर खोलेर हेरौँ। यहाँ देख्नुहोस्, यहाँनिर टिकटक आइडी बनिसकेको छ। यहाँ तपाईँले आफ्नो फोटो लगाउन सक्नुहुन्छ यसरी। यहाँनिरबाट फोटो पनि लगाउन सक्छु। यहाँनिर अलाउ गरिदिनु होला। अलाउ गरिसकेपछि यहाँनिर आफ्नो फोटो लगाउनु होला, कुनै पनि आफ्नो फोटोलाई लगाउनु साथी। यहाँनिर जस्तै यहाँनिर एउटा यही फोटो लगाइदिएँ मैले। यहाँनिर यसरी फोटो पनि लगाउन सक्छ। एड स्टोरी, यहाँनिर फोटो यसरी फोटो लगाउन सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो यति नै। अर्को नयाँ भिडियोमा फेरि भेटौँला। ओके, बाइ बाइ।